टाइम इज मनी यो भनाइ बेनफ्रेङ्क्लिनको हो समय एक अदृश्य चिज हो यो आफ्नै रफ्तारमा निरन्तर चलिरहेको हुन्छ समय आउँछ जान्छ यसले कसैलाई पर्खिँदैन समयले कसैलाई पनि भेदभाव गर्दैन हामी सबैले एक दिनमा चौबिस घन्टा नै समय पाएका हुन्छौँ धनी मानिसले थप घन्टा समय किन्न सक्दैन वैज्ञानिकले थप नयाँ मिनेट आविष्कार गर्न सक्दैन समय न छिटो चल्छ न ढिलो यसको आफ्नै गति हुन्छ समयलाई रोक्न र छेक्न सकिँदैन हामीले चाहेर पनि एक मिनट समय बचाएर राख्न सक्दैनौं न त्यसलाई अर्को दिन खर्च गर्न पाउँछौ तर पनि हामी शताब्दी दशक वर्ष महिना हप्ता दिन घण्टा मिनेट सेकेन्ड आदिमा समयलाई विभाजन गरी नाप्ने प्रयत्न गर्दछौ संसारमा सबैभन्दा महत्त्वपूर्ण चिज भनेकै समय हो किनकि एकपटक समय गुमेपछि फेरि फर्केर कहिल्यै आउँदैन सबैका लागि समय समान रूपमा उपलब्ध रहे पनि कोही समयको सही उपयोग गरी सफलताको चुचुरो चुम्ने गर्दछन् भने कोही ठिक समयमा ठिक निर्णय एवं कार्य गर्न नसक्दा सधैँभरि दुखी जीवन बिताउन बाध्य हुन्छ समयको उचित व्यवस्थापन गर्न नसक्ने मानिस कहिल्यै पनि आफ्नो व्यक्तित्वको विकास गर्न सक्दैन समयमा निर्णय लिन नसक्दा संस्थालाई ठूलो रकमको नोक्सानी हुन सक्दछ समयमा परीक्षा हलमा नपुग्ने विद्यार्थी परीक्षा दिनबाट वञ्चित हुनुपर्दछ अन्तर्वार्तामा समयमा नपुग्ने व्यक्तिले जागिर पाउन सक्दैन तोकिएको समयमा सामा र ब्याज नबुझाउनेले हरजना तिर्नुपर्दछ समयमा विमानस्थलमा नपुग्दा हवाईजहाज छुट्न सक्छ ब्लड प्रेसरको रोगीले समयमा औषधि नखाँदा उसलाई हृदयघात हुन सक्छ समयमा अस्पताल नपुर्याउँदा बिरामीको मृत्यु हुनसक्छ यी उदाहरणहरूबाट समय र समय व्यवस्थापनको कति महत्त्व छ भन्ने कुरा प्रष्ट हुन जान्छ समय व्यवस्थापनकै सन्दर्भमा नेपोलियन बनापाटको एउटा भनाइ निकै सान्दर्भिक मानिन्छ उनले भनेका छन् तिमी मलाई युद्ध हार्दै गरेको भेटाउन सक्छौ तर एक मिनेट पनि समय खेर फालेको भेटाउँदैनौ वास्तवमै समयको सही व्यवस्थापन भनेको समयको भरपूर उपयोग नै हो डु इट टुडे टुमारो विल बी टु लेट अर्थात् यसलाई आजै गर्नुहोस् भोलि त धेरै ढिला भइसकेको हुनेछ वास्तवमै भोलि भन्ने कुरा कहिल्यै पनि आउँदैन भोलि त हाम्रो भरम मात्रै हो आफ्ना कामहरूलाई प्राथमिकताको आधारमा विभाजन गरी महत्त्वको आधारमा ती कामहरू सम्पादन गर्न उपलब्ध समयको सदुपयोग गर्नु नै समय व्यवस्थापन हो समय व्यवस्थापन गर्नु भनेको आफैलाई व्यवस्थित गर्ने हो समय त आफ्नै गतिमा राखेको छ एकपटक आएको समय बितेपछि कहिल्यै फर्किँदैन अर्को क्षण अर्को वर्ष आउँछ तर बितेको क्षण त फेरि आउँदैन त्यसैले आज म यहाँहरू समक्ष समय व्यवस्थापनका सातवटा प्रभावकारी तरिकाहरू सेयर गर्न चाहन्छु आशा छ पक्कै पनि तरिकाहरूले तपाईँको जीवनमा थप ऊर्जा प्रदान गर्न सहयोग पुग्नेछ समय व्यवस्थापनको पहिलो तरिका हो सेट गोल्स करेक्टली स्पष्ट लक्ष्य निर्धारण गर्नु प्राप्त गर्न सकिने र मापन योग्य लक्ष्य निर्धारण गर्नु पर्दछ लक्ष्य निर्धारण स्मार्ट मेथड प्रयोग गरी गर्न सकिन्छ निर्धारण गरिएका लक्ष्यहरू जहिले पनि स्पेसिफिक मेजरेबल अटेनेबल रिलिभेन्ट एन्ड टाइमली यी छवटा कुराहरू सुनिश्चित भएको हुनुपर्दछ सेकेन्ड राइट डाउन योर प्रायोरिटी कामको महत्त्व र आवश्यकताको आधारमा कामहरूको सूची बनाई प्राथमिकताका आधारमा कर्मशक्ति कामहरू पूरा गर्दै जानु पर्दछ प्रसिद्ध अमेरिकन लेखक ब्रेन ट्रेसीले आफ्नो पुस्तक इट द्याट फ्रगमा सबैभन्दा कठिन कामलाई सबैभन्दा पहिले गर्न भनेका छन् यदि हामीले कठिन काम त गर्न का सक्यौँ भने काम बाँकी कामहरू त सजिलै गर्न सकिन्छ स्टेफेन कोभेको समय व्यवस्थापन म्याट्रिक्सले समय व्यवस्थापन गर्ने सन्दर्भमा कामहरूको प्राथमिकीकरण निम्नअनुसार गर्नुपर्दछ भन्ने मान्यता राख्दछ पहिलो महत्त्वपूर्ण र जरुरी दोस्रो महत्त्वपूर्ण तर कम जरुरी तेस्रो महत्त्वपूर्ण नभएको तर जरुरी चौथो महत्त्वपूर्ण नभएको र कम जरुरी नभएको समय व्यवस्थापनको तेस्रो तरिका हो सेट अ टाइम लिमिट टु कम्प्लिट अ टास्क कुन काम कतिखेर गर्ने र उक्त काम गर्न कति समय लाग्छ भन्ने कुराको निर् गरी समयको बाँडफाँट गर्न सकेमा कार्य सम्पन्न गर्न सजिलो हुन जान्छ यसले समयको पनि व्यवस्थापन हुन्छ चौथो ह्याभ इन्टरटेनमेन्ट एन्ड रिफ्रेस माइन्ड सधैँ कसिलो सूचीका साथ काम गर्दा मानसिक तनाव पनि देखा पर्न सक्दछ त्यसैले बेला बेलामा विभिन्न किसिमका मनोरञ्जनका कार्यक्रमहरू आयोजना गरी आफू र आफ्ना मातहतका कर्मचारीहरूलाई सहभागी गराउनु पर्दछ धेरै कामहरू निरन्तर रूपमा बिना विश्राम गरिरहँदा यसले शरीरमा थकान पैदा हुनुका साथै काममा केन्द्रित हुन सकिँदैन त्यसैले गरिरहेको काममा विश्रामको जरुरत पर्दछ यसले मानिसहरूलाई काम गर्ने उत्प्रेरणा बढाउन सहयोग पुग्दछ पाँचौँ अर्गनाइज यो सेल्फ अलि बढी कामको चाप हुँदा कहिलेकाहीँ हामीहरू अब कसरी गर्ने भनेर झन अस्तव्यस्त हुने गर्दछौं त्यसैले सबैभन्दा पहिले आफूलाई व्यवस्थित गर्नुपर्दछ कामको प्रकृति अनुसार उपयुक्त समयमा आवश्यकता र महत्वको आधारमा कार्य गर्दै लैजाँदा कार्य सम्पन्न पनि समयमै हुने र यसले हामीलाई आफूमा व्यवस्थित रहन पनि सहयोग पुग्दछ छैटौँ रिमोट नन इसेन्सियल टास्क अनावश्यक कामहरू हटाउनु हामीलाई महत्त्व नभएका अनावश्यक कार्यहरू हटाउँदै लैजानु पर्दछ यसो गर्नाले जरुरी कार्यहरू समयमै गर्न सजिलो हुन्छ समय व्यवस्थापनको सातौँ तरिका हो प्लान अहेड प्रत्येक दिन आफूले गर्नुपर्ने कामको सूची तयार गरी दिनको सुरुवात गर्नुपर्दछ दिनभरि सम्पन्न गरेका कामहरू तयार गरेको सूचीबाट हटाई बाँकी रहेका र भोलिपल्ट गर्नुपर्ने महत्वपूर्ण कार्यहरू भोलिपल्टको लागि टु लिस्ट बनाई राखेमा अर्को दिन कामको थालनी गर्न पनि सजिलो हुने गर्दछ दर्शकवृन्द सफलताको बाटोमा तपाईँलाई अनगिन्ती शुभकामना छ यी र यस्तै खालका प्रेरणादायी भिडियोहरू हेर्नको लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला फेरि पनि तपाईँ र मेरो भेट यस्तै अर्को ज्ञानवर्धक भिडियोको साथमा गरौँला तबसम्मको लागि बिदा दिनुहोस् नमस्कार